अन्त मेरो चाहिँ साइकल यसरी चोरी भएको छ। यहाँ हेर्नुहोस् है, होटेलभित्र छिर्यो, जुन यो होटेलभित्र छिर्क्यो, निलो टी सर्ट लगाउँदा है, अब निस्क्यो, कालो टोपी लगाएको छ, जुत्ता लगाएको छ। अब हेर्नुहोस् है, त्यो उतापट्टि अगाडि भएको मेरो साइकल हो, त्यो अगाडिपट्टि भएको मेरो साइकल हेर्नु है। अब यता त मान्छे हेरिरहेको छ उसले, अब त्यहाँ हेर्नु हो त्यो साइकल, अब त मेरो साइकल ल हेर्नु, अब हेर्नु यता त मान्छे हेर, ल ल ल चढ्यो, हेर्नु न कस्तो डर नगर्नु, आफ्नै जस्तो गरी चढ्यो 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 ऊ लिएर गयो। अब मेरो साइकल लिएर गयो, हेर्नु है, ल यही मान्छेले मेरो साइकल लगेको कसरी देख्नुहुन्छ नि, चाँडोभन्दा चाँडो मलाई हेल्प गर्नु होला। पहिला चाहिँ यसरी आएर छिरेको हुन्छ, त्यहाँभित्र छिरेर अनि यता हेरेर पछि त्यहाँबाट होटेलबाट निस्केर साइकल लिएर हिँड्छ। कसैले यो मान्छेले चिन्नुहुन्छ नि प्लिज मलाई भन्नु होला, मेरो साइकल चोरी भएको छ, आज 3 दिन भयो, कसैले चिन्नुहुन्छ नि प्लिज एकचोटि सहयोग गरिदिनु होला, सहयोग गर्नु चाँडोभन्दा चाँडो सहयोग गरिदिनु होला।